आधा आकाश ओगटेका महिलाहरूले कार्यगत रूपमा निभाइरहेको भूमिका हेर्ने हो भने 75% भन्दा बढी छ। घरका साना साना मात्र होइनन्, अहिले महिलाहरूले विभिन्न क्षेत्रमा पनि आफूलाई उपस्थित गराइरहेका छन्। यो हिसाबले हेर्ने हो भने महिला उपस्थिति अहिले जतासुकै पनि छ, तर पनि महिलाहरूमाथि हुने थिचो मिचो अझै पनि छ र आफ्नो जिम्मेवारीबाट पनि पन्छाइएका छन्। त्यसैले पनि महिला शक्तिकरणका ठुलठुला बहसहरू हुँदै आएका छन्। इतिहासलाई फर्केर हेर्ने हो भने नेपाली महिलाहरूले नेतृत्व मात्रै गरेका छैनन्, मुलुक एकीकरणमा समेत महत्त्वपूर्ण भूमिका खेलेका छन्। पाल्पामा जन्मेकी राजेन्द्र राज्य लक्ष्मी शाहवंशीय रानी थिइन्, जसले 8 वर्षको नायवी कालमा नेपालको एकीकरणको दोस्रो चरणलाई अघि बढाएकी थिइन्। उनी पृथ्वीनारायण शाहका छोरा प्रताप सिंह शाहकी पत्नी थिइन्। 23 वर्षको उमेरमा राजा बनेका प्रताप सिंह शाह 25 वर्षपछि नै दिवंगत भइसकेपछि राजेन्द्र लक्ष्मीले नै छोरा रणबहादुर शाहलाई नामका शासनभार सम्हालेकी थिइन्। उनले शासनभार सम्हालेकै समयमा त्यो अवधिमा उनको नेतृत्वमा एकीकरण अभियान अन्तर्गत कास्की, तनहुँ र लमजुङका राज्यहरू पनि नेपाल राज्यमा गाभिएका थिए। दर्शक महानुभावहरू, उनलाई पृथ्वीनारायण शाहको एकीकरण अभियान अघि बढाउने कुशल प्रशासकको रूपमा पनि हेरिन्छ। राजेन्द्र लक्ष्मी नेपालको इतिहासमा नै सम्भवतः सबैभन्दा शक्तिशाली नारी, नेपालकी प्रथम वीराङ्गना पनि थिए। यस्तो इतिहास र विरासत भएकी नारी हामी आज किन तिनै नारीमाथि विभेद र हिंसा गर्छौँ? किन अझै नारीमाथिको पुरुष सोचको पर्दा हटाउन सक्दैनौँ यो समाजमा? यिनै प्रश्नको जवाफ खोज्दै नारीमाथि हुने अन्याय, अत्याचार र उत्पीडन विरुद्ध आवाज उठाउँदै उनीहरूले भोगिरहेको समस्यालाई सार्वजनिक बहसमा ल्याउने प्रयास गर्दछ कार्यक्रम मिसन जननी चैतन्य। हामी पीडित र समस्यामा परेका महिलाहरूको मुद्दालाई मात्र उठाउँदैनौँ, मुद्दाको आम बहससँगै समस्याको समाधान पनि खोज्ने गर्छौँ कार्यक्रम मिसन जननी चैतन्यमा। कार्यक्रममा स्वागत छ, म एनी कुँवर। दर्शकवृन्द, आज हामी कार्यक्रममा एउटा प्रोफाइल रिपोर्टका साथै बुढानीलकण्ठ नगरपालिकाकी उपप्रमुख रमादेवी राईज्यूसँग विशेष कुराकानी गर्दैछौँ। लामो समयदेखि कम्युनिस्टको आन्दोलनमा सहभागी हुँदै विभिन्न चरण पार गर्दै अहिले यो स्थितिमा आइपुग्नु भएको छ। रमादेवीज्यू बुढानीलकण्ठ नगरपालिकाको उपप्रमुखका रूपमा महिला सशक्तिकरणसँगै नगरवासीका हरेक गतिविधिमा सक्रिय रहँदै आउनु भएको छ। आज हामी उहाँसँगै यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। तर सुरुमा उहाँ सम्बन्धी तयार पारिएको यो रिपोर्ट हेरौँ। देश सङ्घीय संरचनामा गइसकेपछि भएको स्थानीय तहको निर्वाचनबाट हजारौं महिला दिदीबहिनीहरू निर्वाचित बन्दै स्थानीय तहको सरकारमा सहभागी भए। अहिले देशको स्थानीय तहहरूमा प्रमुख, उपप्रमुख, महिला सदस्य, दलित महिला सदस्य गरी हजारौं महिला दिदीबहिनीहरू सहभागी छन्। तिनै मध्येकी एक हुनुहुन्छ रमादेवी राईज्यू। काठमाडौँ जिल्लाको बुढानीलकण्ठ नगरपालिकामा उपप्रमुखका रूपमा कार्यरत राईज्यूले नगरका विभिन्न समितिहरूमा रही नगरवासीको हक, अधिकार र सेवा सुविधाको क्षेत्रमा अनवरत सेवा गर्दै आइरहनु भएको छ। उपमेयर भएर पनि उहाँहरूले यति धेरै काम कारबाही गर्न सक्नुभयो भने जहिले पनि महिलाहरूलाई चाहिँ उपप्रमुख होइन, प्रमुखकै रूपमा चाहिँ महिलाहरूलाई दावेदारी गर्ने उहाँहरूको क्षमता विकास भएको छ। हामीहरूको क्षमता विकास भएको छ। हरेक कार्यक्रममा हेर्नुहोस् महिलाहरूको प्रतिनिधित्व बढी छ, महिलाहरूको भूमिका बढी छ। तपाईँ सरसफाइको कार्यक्रममा हेर्नुहोस्, त्यहाँ 2 जना पुरुष निस्किन्छ भने त्यहाँ 4 जना महिला हातमा कुचेला निस्किन्छन्। तपाईँ विकास निर्माणका काममा हेर्नुहोस्, महिलाहरू अगाडि निस्किन्छन्। हाम्रो बुढानीलकण्ठ नगरपालिकामा पनि
उपप्रमुख र प्रमुखको कामको बारेमा हामी धेरै छलफल गर्छौँ। हाम्रो समझदारी छ र कुनै किसिमको समस्या छैन। अब अलिक बढी सम्पर्क भएको, अलिक बढीदेखि म यहाँ बसेको अथवा यहाँ अलिक बढी काम गर्दै आएको हुनाले भूगोलको बारेमा अलिक अध्ययन बढी हुनुपर्ने ठाउँमा हाम्रो उपमेयरज्यूको चाहिँ उहाँ एकाडेमिक मान्छे हुनुहुन्छ, बुझ्ने हुनुहुन्छ, उहाँ पारदर्शी हुनुहुन्छ। त्यसकारण उहाँको अलिकता खोजे जस्तो प्राप्त गर्न नसके तापनि उहाँले इमान्दारीपूर्वक आफ्नो काम गर्नुभएको छ। खोटाङ जिल्लामा विक्रम सम्वत 2010 सालमा जन्मिनु भएकी रमादेवीज्यूले विद्यालय तहको शिक्षा भने खोटाङबाटै पुरा गर्नुभयो। समाजशास्त्रमा प्रवीणता प्रमाणपत्र तहको अध्ययन भोजपुरबाट गर्नुभएकी उहाँले बाँकी शिक्षा भने काठमाडौँबाट पुरा गर्नुभयो। उहाँले समाजशास्त्रमा स्नातकोत्तर गर्नुभएको छ भने 2066 सालदेखि कम्युनिस्ट राजनीतिमा आबद्ध रमादेवीज्यूसँग लामो समय अध्यापन गराएको अनुभव पनि धेरै रहेको छ। यिनै अनुभव र कार्यक्षमताका आधारमा पनि अहिले उहाँ बुढानीलकण्ठ नगरपालिकामा उपप्रमुखका रूपमा आफूलाई जमाउँदै साबित गर्दै आइरहनु भएको छ। बुढानीलकण्ठ नगरपालिकाकी उपप्रमुख सम्बन्धी यो रिपोर्ट हेरिसकेपछि अब कार्यक्रम मिसन जननी जयन्तीमा उहाँलाई स्वागत गरौँ। स्वागत छ म्याम कार्यक्रम मिसन जननी जयन्ती। धन्यवाद। सन्चै हुनुहुन्छ? ठिकै छु, सन्चै छु। राजनीतिमा हजुर जस्तो व्यक्ति यो समयमा यो उमेरमा आउनु कम नै छन्। उदाहरणको रूपमा हेर्ने हो भने पनि राजनीतिमा कसरी प्रवेश गर्नुभयो? जब म जन्मेर हुर्केँ र स्कुल लेभलमा अध्ययन गर्दादेखि नै मेरो घरको माहौल एउटा राजनीतिक माहौल थियो, जहाँ चाहिँ त्यस बेला पूर्व राजाबाट भनौँ अथवा चाहिँ मन्त्रीहरूमा अब सांसदहरूमा निर्वाचित भएर मेरो परिवारले चाहिँ पुरा चाहिँ अगाडि बढेर आइसक्नु भएको थियो। त्यस्तो परिवेशमा हुर्केर बढ्दाखेरि हामी त्यो प्रति आकर्षित नहुने त कुरै भएन। त्यसरी नै हामीलाई एक प्रकारको चाहिँ इच्छा, चाहना अथवा जानकारीहरू भइरहेको हुनाले पनि त्यसले चाहिँ हामीलाई केही न केही घचघचायो। छोरा मान्छे आउनु त त्यति बेला स्वाभाविक नै थियो। झन् छोरी मान्छे यसरी राजनीतिमा आउनलाई एउटा हुन्छ नि कुनै न कुनै त्यस्तो प्रेरित कुरा जसले चाहिँ तपाईँलाई राजनीतिमा आउनुपर्छ भने जस्तो बनायो। आउनुपर्छ भन्ने कुरा चाहिँ त्यो पछिबाट जब चाहिँ बुवाको देहान्त भयो त्यसपछिदेखि चाहिँ अब छोरीले पनि गर्नुपर्छ। किनभने हामी छोरा र छोरी भनेर मेरो परिवारमा चाहिँ मेरो परिवारले चाहिँ छुट्याएको थिएन। नछुट्याएकै कारणले गर्दाखेरि होला एउटा जिल्लाबाट अर्को जिल्लामा राखेर मलाई अध्यापनको लागि पढाइएको थियो। त्यसकारण पनि म चाहिँ आफ्नो मतलब अब स्वतन्त्रसँग आफ्नो निर्णय गर्न सक्ने क्षमता थियो। त्यसैले पनि म अगाडि आउन सफल भएँ। यो नारायणथान बुढानीलकण्ठ जस्तो नगरपालिकामा बसाइसराईको बढी प्रभाव छ होइन? त्यो ठाउँमा आएर बसाइसराई गरेर त्यहाँ आएको व्यक्तिहरू स्थानीयको विश्वास जितेर उपप्रमुख बन्नुभयो। चुनौती कस्तो थियो त्यो दिनमा? केही चुनौतीहरू त पक्कै थिए र मैले जुन भन्दै आएको चाहिँ म 20 वर्षदेखि बुढानीलकण्ठ नगरपालिकामा बसिरहेको छु र तर म काठमाडौँमा चाहिँ काठमाडौँ महानगरपालिकामा त 2037 सालदेखि नै बसोबास गर्दै आएको थिएँ र पछि म बुढानीलकण्ठको एउटा भूगोलमा गएँ र मैले अन्य क्षेत्रमा बसाइसराई लिएर मतलब मेरो चाहिँ पार्टीको चाहिँ जुन सदस्य छ त्यो सारेर म गएको होइन। जहाँ काम गरेँ पहिला त्यो त्यही थाती राखेर सुरु गरेको मैले बुढानीलकण्ठ नगरपालिकाबाट। विश्वास जित्न कतिको सहज असहज हुने रहेछ त्यो क्षण सम्झौँ न एकचोटि। विश्वास जित्न चाहिँ अब हामी आइसकेपछि यो जननिर्वाचित पद भन्ने कुरा चाहिँ
टिकट दिने अथवा जनताको विश्वास जित्ने टिकट दिने भन्ने एउटा पार्टीले गर्छ भनेदेखि पद दिने कुरा भनेको चाहिँ जनताले गर्छ। जनताकै विश्वास चाहिँ जित्नुपर्छ सबभन्दा ठुलो कुरा। यदि हामीले उहाँहरूलाई विश्वास दिलाउन सकेनौँ, हामी चाहिँ एउटा ट्र्याकबाट बाहिर गयौँ भनेदेखि त्यो जुन पद छ त्यो अर्को व्यक्तिले चाहिँ लिन सक्छ र जो सक्षम छ त्यसले अगाडि आउनुपर्छ जस्तो लाग्छ मलाई। पक्कै पनि यहाँको नगरपालिकामा यहाँको कार्यकालको प्रारम्भमा चाहिँ हेर्ने हो भने दिनको काम छिनमा मुस्कान सहितको सेवा भन्ने चाहिँ नारालाई अगाडि लिएर जानुभएको रहेछ। यो नारा कतिको लागू भएको छ, कार्यान्वयन कतिको भएको छ त? अब म यसलाई 100% लागू भयो हामीले गर्न सक्यौँ। अब हामी 5 वर्षमा जाँदैछौँ, 100% यो लागू भयो भन्न त म सक्दिनँ। यो हाम्रो चाहिँ चुनावको ताका हामीले बनाएका नारा हौँ, किनभने त्यही सोचेर चाहिँ हामी गएका थियौँ। किनभने सबै जनप्रतिनिधिहरू जति अब नगरपालिकाभरि निर्वाचित भएर जनप्रतिनिधिहरूले चाहिँ उपभोक्ताहरूलाई जनताहरूलाई चाहिँ मुस्कान सहितको सेवा दिनुपर्छ, छिटै काम सक्नुपर्छ, सकिदिनुपर्छ, झन्झटबाट मुक्त गर्नुपर्छ, झन्झटिलो कामबाट मुक्त गर्नुपर्छ उहाँहरूलाई भनेर नै हामीले यो एउटा नारा तय गरेका थियौँ। र अब त्यही अनुसार नै हामी जनप्रतिनिधिहरू दिनरात खटेर काम गऱ्यौँ र यसरी चाहिँ नगरपालिकामा सेवा सुविधाहरू पाइन्छ। अब हामी जिल्ला जानु पर्दैन, कुनै पनि शाखाको काम लिएर जिल्ला जानु पर्दैन, यहीँ हुन्छ। हामी उहाँहरूलाई चाहिँ एकदमै हँसिलो मुहार गरेर पठाउँछौँ भनेरै यो नारा पनि तय गरेको हो। तर प्रक्रियामा अलिकति चाहिँ गाह्रो चाहिँ हुने रहेछ। कस्तो रहेछ त? अब दैनिकी कार्यालय जाँदाखेरि मुस्कान मात्र दिएर बस्दाखेरि मुस्कान दिएर कामसम्म गर्दाखेरि कतिको फरक अब कहिलेकाहीँ त रिस पनि उठ्छ होला नि त? रिस उठ्छ भन्दा पनि त्यो काम गर्ने भनेको हामीले नीति बनाउने हो, नीति नियम तय गर्ने हो र एउटा कार्यविधिमा बसेर गर्ने हो। एक्चुअल काम गर्ने भनेको कर्मचारीले हो। अनि त्यो प्रक्रिया नै अलिकति प्रक्रियामै अलमल भएको हुनाले हामीले भने जस्तो उहाँहरूलाई अब 100% मुस्कान सहितको सेवा दिन नसकेको त हो पक्कै पनि, किन गर्छु भनेर त गएको हो। तर त्यो गर्ने पाटो चाहिँ अब जनप्रतिनिधिले होइन, नीति नियम बनाउने, त्यसमा चाहिँ अब केही ढिलो भएको पक्कै पनि हो। नगरपालिकामा कर्मचारीहरूको चाहिँ व्यवहार मुस्कान सहितको व्यवहार हुन्छ कि हुँदैन त? अब कर्मचारीहरू पढेर लोकसेवा आयोग लडेर र मेरो जागिर सुरक्षित छ है, मलाई कसैले पनि कुनै माइका लालले पनि लडाउन सक्दैन भनेर गएको हुनुहुन्छ उहाँहरू। एउटा आफ्नो छुट्टै पहिचान बनाएर होइन, म पढेर म एजुकेटेड एउटा भएर गएको हो होइन। म त अब कयौँ हजारौँमा चाहिँ सेलेक्सन भएर गएको हो नि त उहाँहरू। उहाँहरूको पनि प्रेस्टिज छ, इज्जत छ, सबै छ। त्यो हामीले जनप्रतिनिधिले पनि उहाँहरूलाई सम्मान गर्नुपर्छ। तर अलिकति त्यो म चाहिँ कर्मचारी, मैले नगरेपछि यो काम त हुँदैन, तिनीहरूले भनेर मात्रै के हुन्छ र भन्ने जुन एउटा एक प्रकारको भित्री इगो छ नि, त्यो चाहिँ भएकै हो र छुट्न गाह्रो छ। त्यो अब बिस्तारै त्यो केले अब छुट्छ होइन, बिस्तारै त्यो चाहिँ उहाँहरूमा छँदैछ। अहिले पनि त्यो हावी नै छ, हावी नै छ कुनै पनि नगरपालिकामा। र यो राष्ट्रिय रूपमै चाहिँ यो एक प्रकारको चाहिँ समस्या छ। किनभने यो जुन प्रक्रिया छ त्यो माथिदेखि नै त्यो हुँदै आएर स्थानीय तहमा पनि त्यही छ। अब अहिले हामी हेर्दा पनि भनौँ न हरेक कुराहरूमा पनि कर्मचारीको माथिदेखि तलैसम्म चाहिँ अब भन्नमा त के मिलेर आयो भन्ने जुन कुराहरू छ त्यो चाहिँ नहटेसम्म चाहिँ यो सजिलो रूपमा चाहिँ हामीले चाहिँ हटाउन गाह्रो छ। मानवको आचरण हो, घमण्ड छ, तर त्यसले गर्दाखेरि अझै स्थानीयहरूलाई चाहिँ शास्ति हुने भयो। अब मुस्कान सहितको काम गरिरहँदा पनि यहाँ त न्यायिक समितिमा पनि हुनुहुन्छ। न्यायिक समितिमा चाहिँ कस्ता खालको विशेष गरेर अझ महिलाहरूको पाटोलाई हेर्ने हो भने चाहिँ कस्ता खालका त्यस्ता हिंसा या त्यस्ता मुद्दाहरू आउने रहेछन् त? आउने रहेछन्। अब गएको 1 वर्षसम्म त हामीलाई नगरपालिकामा चाहिँ न्यायिक समिति छ, यो मुद्दा हेरिन्छ भन्ने त्यति थाहा भएन, पछिबाट आउन थाल्यो। र अब मध्यमवर्गीय महिलाहरू पनि चाहिँ अब यहाँ घरायसी हिंसाहरू भएकाहरू पनि फाटोफुटो आउन थाले।
र यसलाई हेर्दाखेरि अब ठ्याक्कै महिला हिंसालाई चाहिँ भन्दाखेरि श्रीमानले श्रीमतीलाई अथवा घरको सासू ससुरासँगै चाहिँ टक्कर परेको हो त्यो। र त्यसलाई चाहिँ निराकरण गर्नु अथवा न्यूनीकरण गर्नको लागि चाहिँ अब हामीले महिलालाई मात्रै होइन पुरुषलाई पनि अलिकति उहाँहरूको मानसिक उसमा चाहिँ क्षमता अब सोच्ने यो चाहिँ महिला हो, यसलाई मैले दमन गर्नुपर्छ, यसलाई हिंसा गर्नुपर्छ भन्नेतिर होइन कि बुहारी भएर गइसकेपछि यो मेरो छोरी हो, यो मेरो बहिनी हो, आमा पनि महिला नै हो भन्ने किसिमले उहाँहरूको जबसम्म यो परिवर्तन हुँदैन तबसम्म यो महिला हिंसा हामी प्रत्येक वर्ष महिला हिंसा भयो हामीले यसलाई चाहिँ रोकथाम गर्नुपर्छ, महिला हिंसा सम्बन्धी सशक्तिकरण गर्नुपर्छ हामीले भन्छौँ। तर जबसम्म पुरुषहरूमा यो एक प्रकारको जुन अब त्यसलाई के भन्ने दम्भ भनौँ कि अब त्यो एउटा भित्री अब पुरुषत्व हो कि अब पुरुष प्रधान देश त भनेकै छ अब त्यो नहटेसम्म र उहाँहरूमा चाहिँ परिवर्तन नआएसम्म हामीले मात्रै केही गर्न सक्दैनौँ, महिलाले मात्रै केही गर्न सक्दैन। यो आधुनिक युगमा पनि सासू चाहिँ आफ्नो आमा जो सर नहुने या अपनाउन नसक्ने या सासूले पनि बुहारीलाई चाहिँ छोरी सर मान्न नसक्ने यो अहिले पनि हाबी नै छ। अहिले पनि हाबी छ, सोचमा परिवर्तन भएको छैन। किनभने बुहारी आउँछ पढेको छ जबमा जान्छ नि त बुहारी हो। अहिलेको बुहारीहरू त प्रायः जसो सबै काममा जान्छन्। कति सासूहरू चाहिँ बुहारी आएपछि खाना पकाउँछ भनेर चुप लाएर बसिरहनुहुन्छ नि कतिपय, अनि आएर चाहिँ अब लुगा सुगा खोलेर बुहारीहरू खाना पकाउन थाल्नुहुन्छ। त्यस्तो पनि छ किनभने परिवर्तन नभएर सोचै चेन्ज हुनुपर्छ। किनभने छोरीलाई बुहारीलाई छोरी हेर्दा पनि हुन्छ नि आँखाले, होइन, फुलको आँखामा फुलै संसार। नारायण बुढानील कण्ठको उपप्रमुख हुनुहुन्छ हजुर, विशेष गरेर यो सँगसँगै अरू कस्ता कस्ता त्यस्ता समस्या आइपर्ने चाहिँ अरू चाहिँ कस्तो भने बुढानील कण्ठमा जग्गाको चाहिँ विवाद धेरै छ। किनभने अब पहिला नापी कार्यालय बस्दा पनि नापीको कर्मचारीले पनि भन्नुभएको जग्गाको त्यो जुन अलिकति तलमाथि पर्ने त्यस्तोहरू छ। अनि अब मान्छेहरूलाई अहिले समयले पनि जग्गा चाहिँ सुन र हिरा जत्तिकै बनाइदियो। पहिला चाहिँ 1 रुपैयाँ पनि जग्गा खेरो फालिदिए पनि केही नहुने, आधी रुपैयाँ पनि 4 आना जग्गा त धेरै जग्गा हुनेको त वास्ता पनि गर्नुहुन्न थियो। अहिले आएर के भइदियो जग्गाको एकदमै हाई मूल्याङ्क भइदियो। त्यस कारण 2 फिट 3 फिट अब 1.5 फिटमा झगडा परेर आइरहनु भएको छ। किनभने त्यो त अब मूल्यले गर्दा न हो। त्यसलाई चाहिँ सल्टाउने भन्दा पनि अब भरसक त हामी मेलमिलापबाटै सल्टाउने हो, हामीसँग त्यो अर्को उपाय छैन। र भत्काउने अब केही गरी चाहिँ 1 फिट 2 फिट जग्गा बिले गर्यो भनेदेखि न्यायिक समितिलाई कुनै अधिकार छैन भत्काउने। त्यो चाहिँ एकल इजलास मेयरको इजलासले भत्काउने हो। र 2-3 वटा हाम्रो त्यस्तो अब मेयरको एकल इजलासले गर्ने मुद्दाहरू पनि हामीले मेयर साहबको इजलासमा पठाएका छौँ, उहाँले गर्ने हो। हामीलाई त्यसको चाहिँ कुनै अधिकार छैन र हामी जति गर्छौँ हामी चाहिँ मेलमिलापबाटै गर्छौँ। महिलाहरूको समस्याहरू धेरै छन् यहाँले भन्नुभयो जस्तै मान्छेको सोचमा छ। सर्वप्रथम त नारायण बुढानील कण्ठमा जति पनि महिलाहरूको यस्तो हिंसाको बारेमा आउँछ त्यसलाई चाहिँ समस्याको समाधान जरैबाट गर्नको लागि चाहिँ जागरण मात्र हो यसको समाधान कि अरू जागरण मात्र होइन। अब जरैबाट गर्नको लागि त सबभन्दा पहिलो कुरो त अब नीति नियमै अलिक कडा हुनु पर्यो। हाम्रो नीति नियम कडा छैन र नीति नियम सिंहदरबार भने जस्तै सिंहदरबार त भन्यो तर सिंहदरबार त आएन नि त। सिंहदरबारको हक अधिकार पनि गएन, त्यति गएन सिंहदरबारको। किनभनेदेखि हामी एउटा महिलाको मुद्दा चाहिँ रासन पानी भनौँ के अरे जुन अब श्रीमतीलाई दिनुपर्ने माना चामलको मुद्दा, अब म चाहिँ भिन्दै बस्छु मलाई माना चामल छुट्याइदिनु भन्ने, अथवा श्रीमानसँग झगडा भयो म चाहिँ यसरी मेरो झगडा भयो मलाई चाहिँ यसो गर्नुभयो भनेर अनि हामी मेलापत्रको प्रोसेस गर्छौँ 2 चोटि 3 चोटि 4 चोटि उहाँहरूलाई राखेर गर्छौँ। अब लास्टमा गएर सम्बन्ध विच्छेदै गर्नुपर्ने स्थिति भइसकेपछि दुवैजना श्रीमान पनि श्रीमती पनि बस्ने स्थिति नै नभएपछि त सम्बन्ध विच्छेदै हुने भयो नि त। अन्तिममा गएर हामी 2 महिनाभन्दा 3 महिनाभन्दा बढी त त्यो मुद्दालाई चाहिँ न्यायिक समितिमा राख्दैनौँ, हामी त जिल्ला अदालत पठाइदिनु पर्ने हुन्छ।
त्यतिसम्म मेलमिलाप अथवा केही गरिसकेपछि अब सम्बन्ध विच्छेद मानाचामाल गर्ने पनि हामीलाई त्यति अधिकार छैन। अब त्यो पनि जिल्ला अदालतमै पुर्याउनु पर्ने हुन्छ हामीले। दुःख लाग्दो कुरा होइन, महिलाहरू मानाचामलको लागि लड्नुपर्ने यो देशमा जहाँ दुःख लाग्दो कुरा हो नि, दुःख लाग्दो कुरा हो। घर हुनेले पनि घर छ, श्रीमानको घर छ, सासू ससुरा छ, बिल्डिङ घरमा बस्छ, तर बुहारी भर्याङ मुनिको कोठामा अँध्यारोमा जहाँ बत्ती छैन, जहाँ टोयलेट छैन, जहाँ चुप्पुल छैन, त्यस्तो ठाउँमा पनि त काठमाडौँमा बसिरहनु भएको छ। उहाँको चाहिँ केही मुद्दाहरू हामी न्यायिक समितिमा छ, केही मुद्दाहरू चाहिँ जिल्ला अदालतमा छ। उहाँले पनि जिल्ला अदालतमा पनि लडिरहनु भएको छ, तर अहिलेसम्म चाहिँ निराकरण भइसकेको छैन। अब हेर्दा मात्रै यो नीति नियम, कागज, ऐन, संविधान यो जति पनि भन्छौँ हेर्दा मात्रै हो। व्यवहारमा त एकदमै नगरपालिकाको वरिपरि, काठमाडौँको वरिपरि पनि विकरालै छ, अहिले पनि विकराल छ। कहिलेकाहीँ यो नीति नियमलाई चाहिँ परिवारमा, शिक्षित परिवारमा पनि त्यस्तो समस्या छ। शिक्षित परिवारमा पनि कुनै त्यस्तो उदाहरण छ हजुरलाई लागेको, नगरपालिकाभित्र आएको कुनै? छ त्यस्तो, त्यही त म शिक्षित परिवारमा छ। अब हामीले त यो यस्तो भन्नु मिल्दैन, तर पनि शिक्षित परिवारमा पनि छ। कस्तो हुँदो रहेछ शिक्षित परिवारमा चाहिँ? किनभने मैले हजुरलाई किन सोधेँ भने यहाँ चाहिँ आम स्थानीय या जनताको चाहिँ भनाइ के छ भने जहाँ गरिबी छ, जहाँ अशिक्षित महिलाहरू छ उनीहरूलाई मात्रै हिंसा हुन्छ भन्ने चाहिँ यो धारणा छ, जनमासको कुरा छ। तर आज शिक्षित भनेको झन् धेरै पीडित परेको अवस्था छ। कुनै उदाहरण छ? शिक्षित परिवारमा जस्तो तपाईँको बुढाङको नगरपालिकाभित्रै घरको चाहिँ मुख्य अभिभावक एकदमै पढे लेखेको हुनुहुन्छ र छोराहरू पनि पढे लेखेको छ, तर उहाँको श्रीमती जो बुहारी छ उहाँलाई चाहिँ एब्युस हिंसा परिरहनु भएको छ। उहाँको एकदमै कथा दयनीय छ होइन, त्यस्तो छ। अब बुहारी पनि फेरि नपढेको होइन, बुहारी पनि एजुकेटेड हुनुहुन्छ, उहाँ पनि गरेर खान सक्ने हुनुहुन्छ, तर उहाँको छोराले एक्सेप्ट नगरेपछि त त्यो त एउटा हिंसा नै भयो। जब बिहा गरेर गइसकेपछि खुलेर आउनुहुन्छ कि खुलेर आउनु हुँदैन रहेछ? खुलेर आएर हामीसँग आएर अहिले अदालतमा चलिरहेछ। खुलेर आउनुहुन्छ, कतिको कठिन रहेछ त उहाँलाई? अदालतमा चलिरहेछ, कठिन त भइहाल्छ नि उहाँलाई। अब अदालत गयो, अब न्यायिक समितिमा पो पैसा लाग्दैन होइन, फ्रीमा हुन्छ। अदालतको ढोका पुगेपछि तपाईँहरूलाई जस्तो एउटा पत्रकारलाई पनि थाहा नै छ नि के हुन्छ त्यहाँ अदालतको ढोकाभित्र पसेपछि त पैसा खर्च गर्दै हरेक कुरामा जानुपर्छ नि। पैसा हुनेले त गर्ला, नहुनेले कसरी गर्ला, त्यहाँ कसरी मुद्दा दर्ता गर्ला, कसरी गर्ला, फी कसरी तिर्ला, वकिललाई कसरी लिएला, समस्या छ नि। यस्तो अहिलेसम्म आएको समस्यालाई चाहिँ कसरी समाधान गर्नतिर लाग्नु भएको छ? कुनै हामी त अब हामीले गर्नुपर्ने काम, हामीले चाहिँ मेलमिलाप गराउने, कति दिनसम्म दुवै पक्ष राखेर चाहिँ एकदमै मेलमिलाप गराउनेमै हामी चाहिँ हुन्छ होइन। यदि अब उहाँहरूले मान्नु भएन भने के गरौँ त भन्दा अब हामीलाई अदालतै पठाइदिनुहोस् भनेपछि हाम्रो त अधिकार छैन, अनि अदालतै पठाइदिन्छौँ हामी। कुनै यस्तो छेड छ उपप्रमुखज्यू जुन हजुरको नगरपालिकाभित्रमा बिर्सिनै नसक्ने महिलामाथि भएको हिंसा र त्यसतिर लाग्नु भएको कुनै छेड त्यस्तो छ भन्न मिल्ने? त्यस्तो चाहिँ अब बिर्सिनै नसकिने भन्दा पनि अब मैले अघि भने नि अब प्रहरीमा पनि छ त्यस्तो। भर्खर चाहिँ उहाँलाई चाहिँ मानाचामल भन्दा चाहिँ हामीले अब उहाँको चाहिँ तलबबाट पैसा कटाएर मासिक दुईवटा छोरा छ, प्रहरीभित्रै पनि महिला त्यो पनि अब अफिसर लेभलको मान्छे होइन, घर छ, अब सीमित कोठा दिएको छ, दुईवटा छोरालाई पढाइरहनु भएको छ, अनि उहाँको तलबबाट यति पर्सेन्ट यति तलब काटेर उहाँलाई मासिक दिने भनेर हामीले चाहिँ त्यो एउटा संरक्षण हो। त्यो जस्तो त्यो बालबालिका बालकहरू दुईजना छोराहरू 14-15 वर्षको हुनाले बाल संरक्षक छ, अनि त्यो ज्येष्ठ नागरिक संरक्षक पनि हेर्नुपर्छ हामीले। जस्तो अब सम्पत्ति छ, बुढाबुढीलाई चाहिँ अब औषधि खाने पैसा भएन भने उहाँहरूको सम्पत्तिबाट काटेर अथवा उहाँहरूको आयबाट काटेर दिनुपर्ने, त्यस्तो पनि हेरेका छौँ हामीले। जसले सुरक्षा, जसले हक अधिकारको कुरा गर्छन् र जो हामी देख्छौँ नि जो चाहिँ पढे लेखेका शिक्षित महिलाहरू होस्, चाहे पत्रकारितामा लागेको, चाहे कलाकारिता होस्, चाहे एउटा गृहिणी होस्, चाहे जेसुकै होस्, आज महिलाहरू कता न कता हिंसामा त परेकै रहेछ भन्ने कुरा पनि किन नपर्नु प्रष्ट भयो। हजुर,
एकल महिला र बालबालिकाको लागि चाहिँ नगरपालिकाले के कस्तो पहल गरेको छ? एकल महिलाको लागि त अब हाम्रो यो नगरपालिकाले अहिले जुन ज्येष्ठ नागरिक एकल नागरिकको भत्ताको कुरा भइहाल्यो होइन। र बालबालिकाको लागि चाहिँ हामीले अब बालबालिकाको लागि क्लब खोलेका छौँ होइन, बाल क्लब खोलेका छौँ। अनि बाल क्लबको लागि चाहिँ हामीले बालकोष खडा गरेका छौँ, बालकोष पनि खडा गरेका छौँ। यो अन्त नगरपालिकामा पनि छ कि? छ, अन्त पनि छ, अन्त पनि गर्नुभएको छ। अनि बाल क्लबहरू स्कुलको बच्चाहरू भेला गरेर नगर बाल क्लब खोलेका छौँ, बालकोष खडा गरेका छौँ, कार्यविधि बनाएका छौँ, त्यो अनुसार चाहिँ जाने भनेर गरेका छौँ हामीले। महिलाहरूको लागि चाहिँ अझै महिलाहरूलाई सबलीकरण गर्नको लागि चाहिँ कस्ता खालका कार्यक्रमहरू ल्याउनुपर्छ जस्तो लाग्छ हजुरलाई? अब बुढानीकण्ठ नगरपालिकाभित्र चाहिँ अब यो साक्षरता त प्राय सबै नै छन् महिलाहरू, निरक्षर भन्ने कुरा त छैन। तर पनि अब हामीले चाहिँ उहाँहरूलाई अब त्यो पिछडिएको अथवा हिंसामा पर्ने अथवा चाहिँ केही गर्न नसक्ने, 2-4 पैसा कमाउन नसक्ने यस्ताहरूलाई चाहिँ अब हामीले एउटा चाहिँ उद्यमको दायरामा ल्याएर उहाँहरूलाई चाहिँ अगाडि सार्न खोजिरहेको विभिन्न। तर अब कतिपय चाहिँ दिदीबहिनीहरू कस्तो छन् भनेदेखि सानोतिनो कुरामा आँखा नलाग्ने, अनि त्यसपछि अब काम गर्न थालेपछि परिश्रम त गर्नै पर्यो, समय त दिनै पर्यो। अब कुनै अब राजनीतिमा लाग्यो भने मिटिङ गर्नु जान्छ, मेरो समय छैन भने त भएन। कुनै एउटा उद्यम गर्न जानु, त्यहाँनिर काम गर्न सकेन भने त त्यो त भएन। त्यस कारण समय पनि दिनु पर्यो। समयलाई चाहिँ लगातार कन्टिन्यू निरन्तरता दिन नसक्ने पनि कतिपय हुन्छन्। र मैले सबैलाई भन्ने गरेको छु, तपाईँहरू एउटा उद्यमी बन्नुहोस् होइन, उद्यमी बनेर केही न केही हामी अगाडि बढ्नुपर्छ भन्ने कुराहरू उहाँलाई गरिरहेको छु। र हामी गएपछि चाहिँ अब 74 सालपछि धेरै तालिमहरू महिलाहरूलाई हामीले दिएछौँ। जस्तै अब हजुरको नगरपालिकामा जो गृहिणी हुनुहुन्छ, जो कामको खोजीमा हुनुहुन्छ, धेरै पढे लेखेको पनि हुनुहुन्न, जसलाई कामको आवश्यकता छ, उहाँहरू जस्तो महिला दिदीबहिनीहरूको लागि चाहिँ के कस्ता कार्यहरू गर्नुभएको छ? उहाँहरूको अब पढे नलेखेकाहरूको लागि हामीले धेरै गरेका छौँ। किनभने पढे लेखेकोहरू त अब केही न केही जागिर खोजेर गइरहनुहुन्छ, गइ नै हाल्नुहुन्छ होइन। जो घरमा बस्नुहुन्छ उहाँहरूको लागि हामीले अब एउटा सिलाइ बुनाइ नै भयो। व्यापक रूपमा हामीले सिलाइ बुनाइ हामी 74 सालभन्दा यता आइसकेपछि सबै वडामा व्यापक रूपमा हामीले सिलाइ बुनाइको तालिम दियौँ। र कतिपयले हामी आय आर्जन गर्छौँ भन्नेहरू धेरै हुनुहुन्छ, उहाँले गरिरहनु भएको छ। अनि त्यसपछि यो क्रिस्टलका मालाहरू बनाउने तालिम दियौँ। अनि कतिलाई चाहिँ ड्राइभिङको तालिम दियौँ हामीले। ड्राइभिङको पनि दिनु? हजुर, ड्राइभिङको पनि दियौँ। अनि त्यसपछि बेकरीको तालिम दियौँ। त्यसपछि यो स्कुलको बच्चाहरूले लाउने जुत्ता बनाउने आफ्नो अब जात अनुसार पनि हुन्छ, जसले गर्दा पनि हुन्छ। जुत्ताको तालिम पनि, जुत्ताको काम पनि गरिरहनु भएको छ। अनि कसैले अब फुलको नर्सरी खोलिरहनु भएको छ होइन। अब यसरी विभिन्न क्षेत्रमा विभिन्न किसिमको तालिम अब इच्छा अनुसार आफ्नो सेक्टरमा उहाँहरूले काम गरिरहनु। कतिको प्रभावकारी हुँदो रहेछ यसरी? प्रभावकारी अहिले सुन्दाखेरि र मैले बोलाएर पर्सनल कुरा गर्दा पनि बजारको अभाव भन्नुहुन्छ होइन। बजारको अभाव? सरी हजुर, बजारको अभाव। अब त्यो बजारको अभाव भनेको अब उहाँहरूले उत्पादन गर्नुभयो, त्यसलाई बिक्री गर्नको लागि ठाउँ त चाहियो नि भन्ने कुरा। त्यसमा चाहिँ अलिकति मार्केटिङ गर्ने, बजार खोज्ने काम चाहिँ उहाँहरूको कमजोरीपना भनौँ या त नगरपालिकाले हामीले गर्न सकिरहेका छैनौँ। र मैले उहाँलाई के भन्ने गरेको छु भने तपाईँहरूले के उत्पादन गर्ने, हाम्रो नगरपालिकाभरि जति पनि ठुला पसलहरू, होलसेल पसल, बिग मार्टहरू छ, उहाँहरूलाई भनिदियो भने त, उहाँहरूसँग समन्वय गरिदियो भने त उहाँको सामान बिक्री हो नि होइन। मैले त्यो टपरी दुना बनाउने मेसिन छ, त्यहाँबाट टपरी दुना निस्किन्छ। अनि अब एकचोटि टपरा दुना 400-500 निस्क्यो अनि चुप लाएर बसिरहने होइन, कन्टिन्यू निकालेको गर्नुहोस्। अनि बरु आउनुहोस् नगरपालिकामा होइन, कुन पसललाई नगरपालिकाभित्र त हामी भन्न सक्छौँ, ठुल्ठुलो पसलहरूले राखिदिन्छ, त्यसरी पनि गर्न सक्छ भन्ने। र अहिले हामीले चाहिँ नगरपालिकाले
कोसेली घर भनेर जसले जुन महिला समूहले बनाउनु भएको छ सामानहरू त्यसलाई चाहिँ त्यो कोसेली घरमा राख्ने, त्यहीँबाट बिक्री वितरण पनि गर्ने भनेर कोसेली घर भनेर हामीले त्यसको चाहिँ डिपिआर तयार भएर त्यसको बनाउनलाई प्रक्रिया अगाडि बढिसकेको छ। हाम्रो यो चपली घुम्तीमा स्वास्थ्य कार्यालयसँगै 3 करोडको लागतमा हाम्रो कोसेली घर बन्दैछ। त्यहाँ चाहिँ दिदीबहिनीले बनाएको चिज चाहिँ त्यहाँ ल्याएर राख्ने, त्यहीँबाट बिक्री वितरण गर्दा पनि भयो। अब कुन तरिकाले हुन्छ त्यसलाई चाहिँ अगाडि सार्ने। अब भनौँ न, अब 2-4 हजार 10-20 हजार 50-60 हजारको सामान बनाउनु भयो भने त्यो बोकेर कहाँ जाने कता जाने भनेर भौतारी रहँदाखेरि नगरपालिकाले त्यो 50 हजारको सामान किन्यौँ, यदि हामीले किन्यौँ भने हामी त अब प्रचार गरेर भोलि बेचौँला, तर उहाँहरूलाई त सजिलो भन्ने हिसाबले त्यसरी सधैँभरि नगरपालिकामा मात्र निर्भर भएर पनि त भएन। हजुर, महिलाहरूलाई चाहिँ स्थान मात्र दिएर होइन, काम गर्ने शैली र क्षमतामा पनि अभिवृद्धि गर्नको लागि आफ्नै मातहतका महिला सदस्यलाई यहाँले देशका अन्य नगरपालिकामा पनि भ्रमण गराउनु भएको रहेछ। हामीले यसो बुझ्यौँ पनि हजुर नगरपालिकामा गएर। त्यस्तो भ्रमण गराउँदाखेरिको उल्लेखनीय उदाहरण के पाइएको छ? अब काठमाडौँ र इलामको भूगोल भिन्दै छ। काठमाडौँको भूगोल भिन्दै छ, इलामको भिन्दै, इटरीको भिन्दै, धरानको भिन्दै भूगोल छ। र अब यहाँको महिला दिदीबहिनीहरूले अब 40-50 हजार पैसाले केही उद्यम हुन्छ भन्ने मान्नुहुन्न, सोच्नुहुन्न। यो हुँदै सक्दैन, 40-50 हजारले किन हुन्छ र यहाँ केही पनि हुँदैन भन्ने सोच्नुहुन्छ यहाँको महिला दिदीबहिनीले भने। तपाईँको इटरी, तपाईँको इलामतिरको दिदीबहिनीहरूले 40-50 हजारले पनि केही हुन्छ, त्यसबाट 50बाट 50 हजारले 1 लाख 1.5 लाख यसरी बनाउँदै जानुपर्छ भन्ने कुरा चाहिँ त्यहाँको उपमेयरज्यूहरूले पनि बताउनु भयो। हामीले इन्ट्रेक्सन गऱ्यौँ र हाम्रा जनप्रतिनिधि साथीहरूले पनि बुझ्नुभयो। किनभने 20 हजारको अथवा 10 हजारको केरा ढकीमा राखेर मार्केटमा तराईमा टाउकोमा बोकेर लाँदाखेरि त्यसमा चाहिँ 20 हजारको केरा अथवा 10 हजारको केरा पनि केही न केही 2,000-5,000 त कमाउनु हुँदो रहेछ भन्ने कुरो पनि बुझ्नुभयो। हामीले बुझ्यौँ भनौँ न। यहाँ राखेर यस्तो हो भन्दा बुझ्नु भएन, थोरै रकमले कति नै हुन्छ र भन्ने यहाँको सोच छ भने होइन, थोरै रकमले यहाँ के हुन्छ भन्ने सोच छ भने त्यहाँ चाहिँ हुँदो रहेछ भन्ने कुरा हामीले बुझ्यौँ कि हामीले बुझ्यौँ, हामीलाई उहाँहरूले बताउनु भयो होइन। त्यस्तै अब ठाउँको भूगोल अनुसारको हुँदो रहेछ र ती कुराहरू हामीले चाहिँ थाहा पायौँ भनौँ न। हाम्रो जनप्रतिनिधि साथी लगायत मैले पनि बुझेँ र थोरैले पनि हुँदो रहेछ भनेर यसपालि हामीले यो योजनामा यो कार्यक्रममा चाहिँ 50 हजार पनि राखेर हामीले चाहिँ पत्रिकामा चाहिँ योजना प्रपोजल हामीले सूचना निकालेका छौँ। 50 हजार 50 हजार चाहिँ अहिलेलाई 15 जनालाई दिने, 50 हजार कतिको आउनु हुँदो रहेछ भनेर राजधानी पत्रिकामा निकालिसकेको छ। 50 हजारले हुन्छ नि, 50 हजारले पानीपुरी बिक्री हुन्छ नि। बाटोमा राख्यो भने हुँदैन त पानीपुरी बिक्री, नाङ्लो पसल हुन्छ। दुःखको मान्छेको कहानी सुन्यो भने त सानोदेखि नै होइन जरादेखि नै काम गरेर 50 हजार लिएर चाहिँ म ठुलो उद्यम गर्छु भन्ने त +2 ब्याचलर पढ्ने त आउँदैन नि, घरै बस्ने आउने हो होइन र। एकदमै यो 50 हजार यसरी गर्नुपर्छ भनेर हाम्रो मेयर साहबले पनि भन्नुभयो। यो राम्रो एउटा ऊ छ। मलाई जहाँसम्म लाग्छ यो प्रपोजल लिएर दिदीबहिनीहरू आउनुहुन्छ, युवाहरू जो कोही आए पनि हुन्छ। पक्कै पनि उदाहरणीय काम हो यो। एकदमै रोचक कुराकानी भइरहेछ उपप्रमुखज्यू। अहिले हामी विश्राम लिने समय लगभग भइसकेको छ र विश्रामपछि पुनः फेरि हामी रोचक प्रसङ्ग कुराकानी महिलाहरू सम्बन्धी हक अधिकारको बारेमा हामी कुरा गर्ने नै छौँ। दर्शकवृन्द, कार्यक्रममा छोटो विश्राम लिने समय भएको छ। अब कार्यक्रममा लिउँ यो सन्देश सहितको छोटो विश्राम। दर्शक महानुभावहरू, विश्रामपछि पुनः स्वागत छ। दर्शकवृन्द, आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ नारायणथान बुढानीलकण्ठकी नगरपालिकाकी उपप्रमुख रमादेवी राईज्यू। कार्यक्रममा फेरि हामी कुराकानीलाई निरन्तरता दिँदैछौँ। उपप्रमुखज्यू,
मैले अघिकै कुरामा जोड्न चाहेँ, कम उदाहरण होला किनभने जनप्रतिनिधिहरू कुनै मिटिङमा जानु पर्यो या भनौँ कुनै कार्य योजनाको बारेमा जानु पर्यो, भ्रमणमा जानु पर्यो भने चाहिँ नगर प्रमुख, उपप्रमुख, अन्य व्यक्तिहरू, पदाधिकारी मात्र जानुभएको उदाहरण छ। यहाँले त नगरको महिलालाई नै बोकेर जानुभएछ। के ज्ञान हासिल भयो यहाँबाट? ज्ञान चाहिँ अब सबै जनप्रतिनिधि महिला चाहिँ हामी लगभग 30 जना जति थियौँ, सबै गयौँ होइन। त्यो योजना थियो हाम्रो योजनामा, त्यो नगरपालिकाले नै खर्च गर्यो। हासिल भन्दाखेरि मैले अघि पनि भने अब यहाँको जनप्रतिनिधिहरू यही काठमाडौँकै भूगोललाई मात्रै हामी चियाएर बसिरहेको र बाहिर काठमाडौँ बाहिर जाँदाखेरि कस्तो हुँदो रहेछ त होइन। इलाममा के रहेछ, इलाम गयौँ हामीले। इलाममा चाहिँ इलाममा नयाँ कुरा हामीले त्यहाँको उपप्रमुखले भन्नुभयो, हामीले चाहिँ के गर्छौँ भने महिलाको लागि चाहिँ बुहारी चाहिँ कलेज पढ्ने भयो भने हामी फिस तिर्दिन्छौँ भनेर भन्नुभयो। इलाममा पैसा फिस तिर्दिन्छौँ नि शुल्क उहाँहरूलाई चाहिँ बुहारी जतिलाई भन्नुभयो। अब निम्न स्तरका हरूको लागि चाहिँ चियाको खेती त्यहाँ बढी छ होइन। त्यसको लागि चाहिँ प्रोत्साहन गर्ने यस्तै कुराहरू गर्नुभयो। अब हामी इटरीकै अब त्यो तराई बेल्ट हो, तराई बेल्टको चाहिँ अनुभवहरू हामी सबैले सेयर गर्ने मौका पायौँ। तराईमा चाहिँ के रहेछ? तराईमा चाहिँ त्यही अब निम्न स्तरका लक्षित वर्गकाहरूलाई चाहिँ अब सानो सानो रकम दिएर तराईमा चाहिँ आइतबार, सोमबार, मङ्गलबार, बुधबार करिब हप्तामा 2-3 दिनै हाट बजार लाग्दो रहेछ। अनि त्यो हाट बजारमा चाहिँ सानो सानो रकमले पनि सानो सानो चिजहरू किनेर हाटमा बेच्न लाने, माछाको सिद्रा बेच्न लाने, किरा बेच्न लाने, अनि त्यो रोटीको त्यो झिङ्गिनी जस्तो के बनाएर बेच्न लाने, यस्ताहरू हामी दिन्छौँ। धेरै दिदीबहिनीलाई हामी दिन्छौँ पैसा भन्नुहुन्थ्यो नगरपालिकाको उपप्रमुखले। यसरी धेरै देउस अब यहीँ बसेर नगरपालिका बुढाङगण्डभित्र मात्रै बसेर हामी ठुलो नजरले ठुलो योजनाहरू मात्रै हेर्ने नजरले सानो सानो कुराहरू पनि बुझ्ने सुन्ने मौका पायौँ। देउस कुवामा बसेर समुद्र देखिँदैन, समुद्रमै जानुपर्छ भनेको जस्तो होइन। उपप्रमुख शिव, हजुरहरू यसरी भ्रमणमा जाँदाखेरि उपलब्धिमूलक चाहिँ के भएको जस्तो लाग्छ? उपलब्धि त त्यही हो, हामीले चाहिँ अब योजना चाहिँ छान्दाखेरि अब कस्तो योजना छान्नुपर्छ दिदीबहिनीहरूलाई होइन, र हामीले कुन चाहिँ योजना कसरी चाहिँ महिलाहरूलाई चाहिँ दिँदाखेरि चाहिँ ठिक हुन्छ होइन भन्ने कुरा नै हामीले चाहिँ त्यो ज्ञान हासिल गऱ्यौँ। त्यही नै हो, समय, परिस्थिति, भूगोल सबै हेरेर नै हामीले अगाडि बढ्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ ज्ञान हासिल गरियो। त्यही हो। जस्तै यहाँ त इलामको कुरा गर्नुभयो, तराईको कुरा गर्नुभयो, कति ठाउँमा भ्रमण गर्नको लागि जानुभयो, कति कुराको ज्ञान भयो होइन। यो विभिन्न परिवेशमा चाहिँ भिन्नता के पाउनुभयो हजुरले? भिन्नता त अब इलामको आफ्नै परिवेश छ होइन, अब तराईको भिन्दै छ, यसरी अब हाम्रो काठमाडौँको भिन्दै छ होइन। महिला दिदीबहिनीहरू पनि अब हाम्रो जनप्रतिनिधिहरू पनि यहाँका जनप्रतिनिधिहरू भिन्दै हुनुहुन्छ। अब योग्यतामा, क्षमतामा, हरेक कुरामा भनौँ न, अब त्यहाँका जनप्रतिनिधिहरू त्यहीँको अनुसार हुनुहुन्छ। यसरी चाहिँ हामीले विभिन्न क्षेत्र, ठाउँ, भूगोल अनुसार भिन्नता पायौँ। त्यो भिन्नतामा चाहिँ विशेष गरेर महिला हिंसा सम्बन्धीको पनि काम कुराहरू हजुरको भइरह हुन्छ, कहाँनिर अलि धेरै पाउनुभयो हजुरले? त्यसमा चाहिँ त्यो भ्रमणमा चाहिँ हामीले महिला हिंसा सम्बन्धी चाहिँ विषयगत कुरा उठाउन पाएनौँ। त्यो विषय नभए पनि कहिलेकाहीँ त हजुरहरू यस्तै विषयमा जानुहुन्छ नि भ्रमण बाहेक, त्यो जाँदाखेरि चाहिँ यो हाम्रो भनौँ अब हिमाल, पहाड, तराई होइन, यो क्षेत्रहरूमा चाहिँ अलिकति हजुरको अनुभवले कहाँनिर अलिक बढी हिंसा भएको महसुस गर्नुभएको छ त्यस्तो कुनै? खास त अब धेरै लामो यात्रा, लामो टुर त हामीले गरेका छैनौँ होइन। अन्य क्षेत्र भन्नुभयो तपाईँले, सम्भवतः अब अहिले चाहिँ यो तराई बेल्टतिरै होला जस्तो लाग्छ मलाई होइन, अलिकति हिंसा बढी हुने। अनि पश्चिमतिर जस्तो अब अहिले चलिरहेछ नि यो के अरे हाम्रो छाउपडीहरू भएको ठाउँमा, अनि अब
धेरै चलिरहेछ यो के अरे बोक्सीको बात लगाउने कुराहरू भए, यस्ता कुराहरू पश्चिमतिर धेरै भइरहेको छन्। तर अब त्यो हेर्दाखेरि चाहिँ हामीले जहाँ चाहिँ भ्रमण गऱ्यौँ त्यहाँ चाहिँ हामीले त्यस्तो पाएनौँ। यहाँको नगरपालिकामा तथ्याङ्कभन्दा जनसङ्ख्या अधिक भएको हुँदा पनि नगरपालिकाभित्र चाहिँ आधारभूत आवश्यकताको परिपूर्तिमा कस्तो व्यवस्था रहेको छ? खासै आधारभूत आवश्यकता भन्नाले त हामी घाँस बाँस र कपासको कुरा गर्छौँ। त्यति भइसकेपछि अब हामीलाई चाहिने भनेको सबभन्दा चाहिने कुराहरू धेरै छन्, तर पनि हामीलाई हिँड्नलाई बाटो चाहियो, ढल चाहियो, पानी नखाइकन सकिँदैन। यी तिनवटा कुरा पहिला चाहियो। त्यसपछि चाहिने कुरा त शिक्षा छ, स्वास्थ्य छ, धेरै कुराहरू छन् नि त हामीलाई आधारभूत कुरा त। त्यही भएर नि हामी आधारभूत कुरा सबभन्दा पहिलो त घाँस बाँस कपास, बस्नलाई चाहिँ घर चाहियो, लाउनलाई लुगा चाहियो, खानालाई खाना चाहियो भन्ने कुरा गर्छौँ। त्यसपछिका कुराहरू चाहिँ ढल बाटो नभए भएन। एक ठाउँबाट अर्को ठाउँ हामी जोडिनको लागि पनि हामीलाई बाटोको आवश्यक पर्यो। त्यसकारण पनि हाम्रो धेरै पैसा चाहिँ पूर्वाधारमा खर्च भइरहेको हुन्छ। जहिले पनि ढल बन्यो, बाटो बन्यो, होइन, खानेपानीमा बन्यो, यी कुराहरूमा। अब यो धेरै बसाइसराई आएर जनसङ्ख्या बढेको कुरा चाहिँ सही कुरा हो, किनभने बुढाङकन नगरपालिकामा 3 लाखभन्दा बढी नै मान्छे छन् र हाम्रो अब 1,53,000 जनसङ्ख्या हुनुपर्नेमा 3 लाखभन्दा अप नै छ। किनभने अब वरिपरिका जिल्लाहरूबाट बाहिरबाट धेरै जिल्लाहरूबाट चाहिँ बसाइसराई पनि आएको र अब काम गरौँ यतै यो राजधानी हो भनेर आएको ले पनि धेरै भएको। र अब व्यवस्था त नगरपालिकाले आफ्नो नगरपालिकाभित्र बुढाङकन नगरपालिकाभित्र डेरा गरेर बसिसकेपछि हामीले तिमी डेरा गरेर बसेको हो, तिमीलाई चाहिँ हामीले दिने अरू सुविधा, स्थायी बसोबास गर्नेहरूलाई दिने सुविधा तपाईँलाई चाहिँ हुँदैन है भन्न हामी सक्दैनौँ र उहाँहरूलाई पनि दिनैपर्छ, किनभने सेवा दिनैपर्छ र त्यो व्यवस्था हामीले गरेका छौँ। किनभने कोभिडकै बेला भयो, त्यत्रो चाहिँ हामीले 1.5-2 करोडभन्दा बढीको चाहिँ हामीले रासन बाँड्यौँ, वितरण गऱ्यौँ। त्यो त अब नगरपालिकाभित्रको मात्रै जनसङ्ख्या होइन नि। अहिले चाहिँ तपाईँको चाहिँ भ्याक्सिनकै कुरा गऱ्यौँ, आज 15,000 ल्याउँछ, आजै सकिन्छ, भोलि 15,000 ल्यायो। फेरि दिने पनि भ्याक्सिन अलि ठिकै दिन्छ केन्द्रले पनि, होइन। अब कहाँबाट अब सबै यहीँकोलाई मात्रै भए त छिटै अब सबैले भ्याक्सिन पाउने स्थिति थियो होला, तर हामी त्यो गर्दैनौँ। हामी 77 जिल्ला कहाँबाट बस्नु भएको छ उहाँहरू सबैलाई नै हामीले सेवा गरिरहेछौँ, हामीले समान व्यवहार गरिरहेछौँ। उहाँहरूलाई पनि अहिले सकेसम्म यी आवश्यकताहरू पुरा गरि नै रहेछौँ र अझै पनि भ्याक्सिन आउने क्रम छ, अझै पनि हामी त्यो काममा चाहिँ लागिरहेछौँ। उपप्रमुखज्यू, यो नगरपालिकामा चाहिँ कहिलेकाहीँ कहाँ जाने ध्यान गर्नलाई, पूजा गर्न भन्दाखेरि नारायणथान बुढा नीलकण्ठ भन्ने आउँछ। त्यो ऐतिहासिक मन्दिर पनि छ, होइन? हजुरको खप्तर बाबाको चाहिँ त्यहाँ समाधिदेखि लिएर शिवपुरीको जङ्गल डाँडादेखि लिएर ऐतिहासिक ठाउँ हो त्यो। चक्रपथदेखि केही समय अगाडि चाहिँ सर जाँदाखेरि एकैचोटि मजाले पुगिन्थ्यो, पिच बाटो थियो, आनन्दको थियो। अहिले चाहिँ जाँदाखेरि त्यहाँको स्थानीयको भनाइअनुसार चाहिँ खाल्डाखुल्डीले गर्दा पनि जानै मन नलाग्ने वातावरण भएको छ भनेर भन्दै हुनुहुन्छ। त्यहाँको सहायक मार्गहरू अहिले पनि त्यो बन्दै बिग्रिँदै र फेरि चाहिँ निर्माण नहुनुको कारण चाहिँ के छ उपप्रमुखज्यू? यो कुरा चाहिँ अब मलाई तपाईँले सोध्नुभयो, अझ म पत्रकारहरूसँग पनि सोध्छु। किनभनेदेखि यो डबल कस्तो भने बाटो बनाउँदैछ तपाईँको, होइन, खाल्डोखुल्डी बर्खा आयो, खाल्डोखुल्डी हुन्छ, पुर्दैछ, अनि त्यसपछि अब बत्तीको मान्छे आएर उहाँ बत्ती अन्डरग्राउन्ड भनेर खनिरहेछ, उता चाहिँ उता अर्कोले केबलले खनिरहेछ। अब बन्दै जान्छ, खन्दै जाने, अब खाल्डोखुल्डी त हुने नै भयो, होइन? अब हुने नै भयो। बुढाङकण्ठ जस्तो ठाउँमा जो चाहिँ राष्ट्रपतिको घरै छ, जसको प्रधानमन्त्रीको घरै छ भनौँ न, अब यो कुरो त अब जनप्रतिनिधि अथवा स्थानीय सरकारलाई मात्रै दोष लाएर त भएन नि त। यो त अब सञ्चार माध्यमले पनि हेर्ने कुरा हो, बुझ्ने कुरा हो। नगरपालिकाले मात्रै गर्ने त होइन, बनाउँदैछ, तर भत्काउने निकायले भत्काइरहेछ। अहिले कति ठाउँमा भत्काइरहेछ, बनाइरहेछ, अन्डरग्राउन्ड लाउने भन्छ, बत्तीले चाहिँ भत्काइरहेछ। अब यता त उसको मेलम्चीको पाइप छैन, उता कपनतिर तपाईँको मेलम्चीले एकातिर साइडमा भत्काइरहेछ, अर्कोतिर बाटो बनाइरहेछ।
यो प्रक्रिया अब जबसम्म यो समन्वय, बत्ती, टेलिफोन, खानेपानी यी सबै कार्यालयहरूको समन्वय र स्थानीय सरकारको समन्वय जबसम्म हुँदैन नि तबसम्म यो पुरा हुन्छ जस्तो लाग्दैन मलाई। भनेपछि उपप्रमुखजी यो एकै समयमा त्यो सबै काम भइदिएको भए शास्ति हुँदैन थियो। अब कहिले बिजुलीको काम आयो, खन्यो, छोडिदियो, फेरि टालटुल गर्यो, फेरि पानीको भन्यो टालटुल गर्यो। यो समन्वय गर्नलाई चाहिँ कहाँनिर चाहिँ चुक्नु भएछ त? स्थानीय निकाय भनौँ या जिम्मेवारी पदाधिकारी भनौँ, मैले अघि भने नि कोर्डिनेसन नभए हो यो विषयमा समन्वय हुनु पर्यो हैन, हुनु पर्यो। अब ड्याङ आएर खनेर गरिदिने, अब विद्युतको पनि हुनु पर्यो, के बिजुली के अरे टेलिफोनको पनि हुनु पर्यो, सबैको समन्वय हुनु पर्यो। नगरपालिकामा यसको हुँदैन, समन्वय हुँदैन। समन्वय हुने भए त त्यस्तो खाल्डाखुल्डी नै हुँदैन। किन हुँदैन रहेछ त? के कारणले अब रहेछ? त्यो माथिल्लो निकायले पनि बुझ्नुपर्ने कुरा हो। हजुर, हैन के रहेछ माथिल्लो निकायमा चाहिँ जसले चाहिँ नगरपालिकालाई नै नसोधिकिन या समन्वय नगरिकन नै यो कामहरू गर्ने हैन, नीति एकतिर नियति एकतिर भने जस्तो नगरिकन भन्यो भने उहाँहरूले समन्वय गरेको छ भन्नुहुन्छ। गरेको छ भनेदेखि कसरी चाहिँ बनाएको पिच गरेको बाटो चाहिँ भत्किन्छ हैन? पिच गरेको बाटो त उहाँहरूले काट्नु पर्यो भने त काट्नुहुन्छ, भत्काउनुहुन्छ नि त। नगरपालिकामा अब हामी यो खन्दैछौँ ढल या पानी बिजुलीको लागि भनेर आउँदैन, केही फोन गर्नुहुन्छ, केही गर्नुहुन्छ, केही चाहिँ अब उहाँहरूको पनि आफ्नो बाध्यता छ हैन, बनाउनै पर्ने बाध्यता छ, यति टाइममा सक्नै पर्ने बाध्यता हुन्छ। अब हाम्रो पनि त्यस्तै अब भनेको बेलामा बजेट पनि नहुन सक्छ हैन। एकातिर अब के अरे यो नारायणथानको बाटो चाहिँ तपाईँको खाल्डाखुल्डी भयो, यता बढ्यो, उता कपनको बाटो त्यस्तो हुन्छ। धेरै स्थानीयको यो बाटो सम्बन्धी चाहिँ हामीलाई पनि गुनासो आएको छ। उपप्रमुखजी आउनु भयो भने चाहिँ लौ न यो गुनासो सुनाइदिनु पर्यो भनेर भन्नुहुन्छ। अब यतिखेर नगरपालिकाभित्रको स्थानीयहरू जति पनि जनताले यो टेलिभिजन मार्फत हाम्रो मिसन जननी जयते कार्यक्रम हेरिरहनु भएको छ भने पनि उपप्रमुखज्यूले भनिरहनु भएको छ धेरैको गुनासो छ यो अब टालटुल हुने यो बाटो सबै टालटुल भइसक्यो। बर्खामा हो, किनभने बर्खामा अब पानी पनि एकदमै अत्यासिलो पानी परेको हो हैन। अब मान्छेको जिउ धनै जाने गरी पानी पर्यो। अब कपन त डुबा नै भयो। कतिपय कुराहरूमा हामी भविष्य नसोचिकन घर बनाउने पहिला अब पछि के होला नि भनेर घर बनाउने बानी छैन हैन। त्यसले पनि घर तल भयो, बाटो माथि भयो, त्यसको उपाय के होला त? घर तल भयो, बाटो माथि भयो, त्यो त स्थानीय सरकारले हेर्ने कुरा होइन। त्यो त भोलिको विचार गरेर आफूले बनाउनु पनि पर्छ हामीले भन्ने कुरा पनि बुझ्नु पर्यो। उपप्रमुखज्यू यसको जिम्मेवारी चाहिँ कसको रहेछ? केन्द्र नगरको कि या सङ्घीय सरकारको कि कसको रहेछ त? होइन, कस्तो भने के अरे आफ्नो क्षेत्रमा त आफ्नै हो, स्थानीय सरकारकै हो, तर समन्वय चाहिँ गर्नुपर्छ। काम गर्दाखेरि समन्वय गर्नुपर्छ। समन्वय गरेरै काम हुन्छ। किनभने बाटोहरू त ठुलो बाटोहरू, मेन बाटोहरू बनाउने त केन्द्र सरकारले हो नि त। केन्द्र सरकारको हामी यो ठुलो मेन रोड त हामी बनाउँदैनौँ, तर केन्द्र सरकारले बनाउने हो। अब कति ठुलो बाटोहरू चाहिँ सम्झौता गरेर काम भइरहेको छैन। अब सम्झौता पनि अब त्यसको पनि टाइम सरिरहँदो रहेछ, रिन्यू भइरहँदो रहेछ। पहिले गर्ने हो त्यो रिन्यू। अब भित्री बाटोहरू त प्रायः हाम्रो धेरै हामीले बनाइसकेका छौँ। अब यहाँका चाहिँ नि उपभोक्ताहरूलाई, बुढानीकण्ठका जनताहरूलाई नै सोध्नुपर्छ भित्री बाटोहरू अब हामी आउनुभन्दा अगाडि र अहिले के कस्तो भयो भनेर हामीलाई जहाँसम्म राख्छ। अब अन्तिम चरणमै पुगेको छ। माथि हेर्ने हो भने चाहिँ धेरै राम्रो छ। मेन रोडमा मात्र गुनासो थियो, त्यो पनि छिटै राम्रो हुन्छ भनेर चाहिँ आज हामीले यो कार्यक्रम मार्फत उपप्रमुखज्यूले भनेअनुसार प्रतिबद्धता जनाउँदैछौँ। बाँसबारीबाट हामीले चाहिँ त माथि बुढानीकण्ठ प्रहरीसम्म हामीले सिसिटिभी राख्यौँ। हामीले अब मेयर साहबले उद्घाटन गर्नुभयो। अब कति राम्रो बाँसबारीमा अब त केही बढी एक्सिडेन्ट भयो भने बुढानीकण्ठको प्रहरीले हेर्दाखेरि थाहा पाउने। कसको गाडी गयो, कसको अब भिआइपीको गाडी आयो, कता आयो, सबै अब अहिले सबै बिग्रिया छ। मैले सुनेअनुसार बिग्रिया छ। अब त्यसलाई पनि मर्मत गर्ने अब समन्वय गरेरै गर्नुपर्छ सबै कामहरू। पक्कै पनि। दर्शक महानुभावहरू, कार्यक्रममा पालो भएको छ छोटो विश्रामपछि पुनः फेरि हामी कार्यक्रमलाई निरन्तरता दिँदैछौँ।
दर्शक महानुभावहरू विश्रामपछि पुनः स्वागत छ मिसन जननी जयते कार्यक्रममा। हामी उपप्रमुखज्यूसँग कार्यक्रममा फेरि कुराकानीलाई निरन्तरता दिँदैछौँ। उपप्रमुखज्यू, अघि हजुरले भन्नुभयो नि बाटोको कुरामा पनि समय नै हुँदैन, नगरलाई थाहा हुँदैन, यो सबै भनेर यो शासन प्रणाली त फेरियो, प्रशासनिक प्रणाली परिष्कृत भएको छ कि छैन जस्तो लाग्छ हजुरलाई? केही हदसम्म भयो परिष्कृत, तर पुरा हुन सकेको छैन। किनभने अब तपाईँको 18-20 वर्षमा चुनाव भयो होइन, सङ्घीयता आयो, हामी धेरै परिवर्तनतिर लम्किरहेको छौँ होइन। पहिलाको व्यवस्था र अहिलेको व्यवस्था, नीति नियम व्यवस्था, कानुन, कार्यविधि हरेक कुरा बनाइयो। अब त्यो पहिला त त्यो आउनु पनि टाइम लाग्यो हामीलाई होइन, त्यसलाई कार्यान्वयन गर्न पनि समय लाग्यो। तर जुन भने जस्तो अब 100% सबै चाहिँ नि अब भयो। अघि तपाईँले भने जस्तो सिंहदरबार आयो त घरमा, गाउँ गाउँमा भने जस्तो त्यो चाहिँ अब लक्ष्य हो। लक्ष्य बनाउनु, इच्छा राख्नु ठुलो कुरा हो। हामी यहाँसम्म जान्छौँ, यसरी गर्छौँ भन्ने कुरो त्यो एकैचोटि प्राप्ति हुन्छ भन्ने जुन हाम्रो आशा छ नि, त्यो चाहिँ अलिक नहुने रहेछ। किनभने सबै कुरो एकैचोटि चाहिँ हुन्छ, हामी चाहिँ 100% गर्छौँ भनेर भन्न चाहिँ अलिक नहुने रहेछ। किनभने समय लाग्छ, त्यसलाई परिवर्तन पनि त हामी समाज परिवर्तन गर्नको लागि अगाडि बढिरहेका छौँ भनेदेखि त्यो पनि त परिवर्तन हुनु त टाइम लाग्छ नि। पहिला त आफै परिवर्तन हुनु पर्यो, त्यसलाई सोचलाई परिवर्तन गर्नु पर्यो होइन, सोचलाई परिवर्तन गर्नु पर्यो, आफै परिवर्तन, अनि टोल छिमेकीलाई गर्नु पर्यो, त्यो टाइम लाग्छ नि त्यसको पनि होइन। उपप्रमुखज्यू, यो 3 तहको सरकारको कार्य सम्पादनको जिम्मेवारी चाहिँ प्रष्ट छ त? प्रष्ट छ त भन्दाखेरि अब जिम्मेवारी अब केही कुराहरू अब स्थानीय तहलाई जिम्मेवारी दिएछ, तर जिम्मेवारी चाहिँ अब धेरै त अब सङ्घीय सरकारसँगै छ जिम्मेवारी होइन। अब प्रदेश त नभनौँ, प्रदेशसँग खासै अब सङ्घीय सरकारले अब कति चाहिँ अब स्थानीय तहलाई चाहिँ दिने अधिकार भनेर चाहिँ अब त्यही अनुसार चलेको छ। सन्तुष्टि कतिको हुनुहुन्छ यो कुरामा? सन्तुष्टि भन्दा पनि अब सुरु हो यो पहिलो 5 वर्ष हो, पहिलो 5 वर्ष हो हाम्रो यो प्र्याक्टिस पनि हो हाम्रो देशको होइन, त्यसमा सन्तुष्टि त हुनैपर्छ। उपमेयरको अनुभवबाट यो पदलाई प्रभावकारी बनाउन के कस्तो उपाय गर्नु पर्ला, अझै के कस्ता नीति हुनु पर्ला जस्तो लाग्छ हजुरलाई अझै प्रभावकारी बनाउन उपप्रमुखको पदलाई? अब यो उपप्रमुख 753 पालिकामा उपप्रमुखहरूको आफ्नो आफ्नै विचार, आफ्नो आफ्नै सोच, आफ्नो आफ्नै चाहना होइन। अब मेरो नगरपालिकालाई यो बनाउँछु, मेरो पालिकालाई यस्तो गर्न पाए हुन्थ्यो, यो जुन छ नि यो आफ्नो आफ्नै छ होइन। तर अब यसलाई प्रभावकारी बनाउन चाहिँ धेरै अधिकार अहिले भनिरहेछ संविधानले पनि, नियम कानुनले पनि उपप्रमुखलाई भयभरको संयोजक बनाइदिएछ। तपाईँलाई पनि थाहा होला, भयभरको संयोजक बनाइदिएछ। तर अधिकार चाहिँ अनि फेरि पद पनि उपप्रमुख होइन। अनि अब जस्तो न्यायिक समिति त अब संविधानले नै दियो, तर अलिकति कता यो माथिबाटै अधिकारमा चाहिँ अलिकति तोकिएर नै आउनुपर्छ जस्तो लाग्छ मलाई। किनभने केही गर्छु भन्यो भने गर्न पाइहाल्योस् के होइन र, गर्नै नपाए भने त त्यो त्यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ, कसलाई सोध्ने, कसलाई गर्ने गर्दा गर्दै त त्यो नहुन पनि सक्छ। अनुभवबाट नै त्यसो गर्दा त के हुँदो रहेछ भने बजेटै पो फ्रिज हुँदो रहेछ, त्यस्तो पनि फिर्ता पो जाँदो रहेछ बजेट। उपप्रमुख चाहिँ भन्नुभयो अब हातखुट्टा बाँधेको होइन, बाँधेको भन्दा पनि कस्तो भने त्यो प्रक्रिया मिलाउँदै के प्रक्रिया कहाँबाट कहाँ गर्दा गर्दै योबाट यो त मिल्दैन, अब यसो गर्ने ढिलासुस्तीले त्यस्तो पनि हुन जाँदो रहेछ कि।
कतिपय कुराहरू। पक्कै पनि अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ उपप्रमुखज्यू, होइन? अनुभव नै सबैभन्दा मान्छेको जिन्दगीमा ठुलो गुरु हुँदो रहेछ भनिन्छ। समय कालले औचित्यको पनि फरक आकलन गरिदो रहेछ। शिक्षाको पेसामा रहँदा यहाँले चाहिँ शिक्षकहरूको राजनीतिक सक्रियतालाई उचित ठानी पछि गएर अनुभवले त्यो गलत हो भन्ने लागेको प्रत्यक्ष आभास कहिले गर्नुभएको छ यहाँले? त्यो चाहिँ हाम्रो यो जुन स्कुलहरू छ, सरकारी स्कुलहरू छ, स्कुलहरूको जुन क्वालिटी भन्छ नि, क्वालिटी एकदमै नाजुक अवस्थामा पुगेको। अनि देशको सम्पूर्ण अर्थतन्त्रको धेरै बजेट चाहिँ त्यसैमा खर्च भएको, शिक्षामै खर्च भएको। म त गाउँको स्कुलमा पनि पढाएर आएको, कति दर्दनाक पहिला सरकारी हाई स्कुलहरूको छाना छैन, कुनैको छाना छैन, कुनैको बस्ने टेबल कुर्सी नै हुँदैन, कति दुःखले, होइन? तर सरकारको बजेट त धेरै गएको छ नि त सरकारी स्कुलमा, धेरै बजेट चाहिँ शिक्षामा गएको छ। अनि त्यो शिक्षामा पढाउने त म पनि पढाएँ, मैले पनि सरकारी स्कुलमा। अनि त्यहाँ पढाउने गुरुहरू चाहिँ झोला बोकेर चाहिँ राजनीति गर्न जाने। अनि एसएलसीको अहिले पो एसएलसी छैन त है, एसएलसीको रिजल्ट आउँदा चाहिँ एकदमै कम पर्सेन्ट, होइन? अनि क्वालिटी हेऱ्यो एकदमै कम। अब हाम्रो त सरकारी स्कुलको अब केही पर्सेन्ट बाहेक थोरै त अब भइहाल्छ, होइन? त्यसमा 5-10% उत्कृष्ट हुनु भनेको त ठुलो कुरो होइन। त्यही 5-10% उत्कृष्ट सरकारी स्कुलमा भएर त्यहाँबाट उत्पादन भएका विद्यार्थीले देश चलाएको थिए, बुझ्नु भएन भने? बाँकी रहेकोहरू त त्यो जुन एउटा क्वालिटी राम्रो नभएर त कतै हाम्रो शिक्षा त बिग्रिनै नहुने भयो त कतै। अब मैले छोटोमा यहाँलाई सानो प्रश्न गरेँ, लगभग छुट्याउनै नमिल्ने प्रश्न हो, तर समय नभएकोले गर्दाखेरि छोटोमै उत्तर दिन आग्रह गरेँ। उपप्रमुख भएर यति धेरै काम क्रिया गर्नुभएको छ नगरपालिकालाई महिला सम्बन्धीको। मानौ अब प्रमुखै हुनुभयो भने के छ यहाँको योजना? छोटकरीमा बताइदिनुहोस् न। अब त्यो भविष्यले बताउने कुरा हो। कहिलेकाहीँ सोच आउँछ होला नि त, अझै यो गर्न बाँकी थियो, उपप्रमुख भएर होइन गर्न पाएन, प्रमुख भयो भने यो गर्छु भन्ने सोच कहिलेकाहीँ त होइन, त्यो त भविष्यले नै बताउला के गर्ने भनेर। तर पनि हामी महिला युवा जति पनि छन्, युवाहरूलाई चाहिँ एकदमै प्रोत्साहन गर्नुपर्छ। युवाहरूलाई चाहिँ कसरी हुन्छ, युवाहरूलाई चाहिँ सशक्तिकरण गराएर विदेशमा रोजगारी गर्न होइन कि स्वदेशमै रोजगारी गर। बरु तिमीहरूलाई चाहिँ हामी यहाँ केही न केही तिमीहरूलाई स्थापित गर्नको लागि हामी केही पहल गर्छौँ। र महिला दिदीबहिनीहरूलाई चाहिँ जो पढ्नु भएको छ उहाँहरू आफू गइहाल्नुहुन्छ जागिरमा, पढ्नु नहुनेहरूलाई पनि उद्यमशील बन्नुहोस्, तपाईँहरू 2-4 पैसा कमाउनुहोस् र आफ्नै नगरलाई चाहिँ केही गरौँ भन्ने भावना चाहिँ राख्नुहोस् भन्ने चाहिँ उहाँहरूलाई चाहिँ यस्तो खालको चाहिँ एउटा सन्देश दिन चाहन्छु। र खास गरी युवाहरू नै हो देशको चाहिँ युवाहरूलाई चाहिँ एकदमै अगाडि सारेर उहाँहरूलाई हरेक क्षेत्रमा चाहिँ अगाडि ल्याउनुपर्छ र यो वैदेशिक रोजगारमा जाने कुराहरूलाई चाहिँ पुरै चाहिँ जिरोमा झार्नुपर्छ र उहाँहरूलाई चाहिँ एकदमै अगाडि बढाउनुपर्छ भन्ने नै मेरो चाहिँ लक्ष्य हो। पक्कै पनि यहाँको सोच छिटै नै साकार होस्। यहाँले जुन सोच्नु भएको छ युवाहरूको बारेमा, यहाँलाई कार्यक्रममा आइदिएर आफ्नो यति धेरै कुराहरू, यति धेरै चासो गुनासो थियो जनताहरूको स्थानीयको राखिदिनु भयो। कार्यक्रममा आएर साथ समर्थन र आफ्नो कुरा जिज्ञासा राख्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। अहिले हामी बिदा गर्छौँ हजुरलाई। हस्, यहाँलाई पनि धन्यवाद, मलाई बोलाइदिनु हो मिसन जयन्तीमा। अब यहाँलाई टिमलाई पनि धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, हामी आज कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। आउँदै गरेको यो छठ हामी समस्त विश्वभर छरिनु भएको हिन्दू धर्मावलम्बीहरूको चाड हो, छठ पर्व। सबैजनालाई मिसन जननी जयन्ती कार्यक्रमको तर्फबाट शुभकामना दिँदै
र फाल्गु नन्द जयन्तीको पनि हामी शुभकामना प्रदान गर्दै सबै दाजुभाइ दिदीबहिनीहरूमा यो हार्दिक शुभकामना प्रदान गर्दै सबैमा सकारात्मक सोच र एकताको सोच बढोस् भन्दै कार्यक्रमबाट आज हामी बिदा हुन्छौँ। सत्य मात्रको जय होस्।